नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आज हामी प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नियुक्ति प्रक्रियासँग आजको अलग धारलाई जोडेका छौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द, न्यायालयको सर्वोच्च पद प्रधान न्यायाधीश सबैको चासोको विषय हो। यो पदमा को नियुक्ति हुन्छ भन्ने पछिल्ला राजनैतिक चलखेलले अनिश्चय सृजना गरेकाले कौतूहलता जाग्नु स्वाभाविक पनि हो। दर्शकवृन्द, प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदले चोलेन्द्र शमशेर राणाको नाम सिफारिस गरिसकेको छ। यति बेला न्याय परिषदले संवैधानिक व्यवस्थाको आधारमा राणा र दीपकराज जोशीको नाम संवैधानिक परिषदमा पठाए पनि राणा छनौटमा परेका हुन्। कैफियतमा जोशीलाई संवैधानिक समितिबाट अस्वीकृत भनेर लेखिएको छ। जुन अभियोगमा जोशी अस्वीकृत भएका थिए त्यसको अंश राणामा पनि देखिएको छ। दर्शकवृन्द, 2052 सालमा काठमाडौँ महानगरपालिकामा कानुनी सल्लाहकार रहेका चोलेन्द्रले तत्कालीन समयमा प्रधान न्यायाधीश प्रत्याशी सुरेन्द्र प्रसाद सिंहसँग सौदा गरेर न्यायालयमा छिरेका हुन्। जुवा बौद्धिक वर्गको खेल हो भनेर मुद्दा जिताउने, भ्रष्टाचारमा सफाई दिनेदेखि धेरै विवादास्पद फैसला राणाबाट भएको तथ्यहरू लुकेका छैनन्। दर्शकवृन्द, अब परीक्षा सुरु भएको छ। संसदीय सुनवाई समिति विशेष समितिको राणाको सुनवाई प्रक्रिया सुरु भइसकेको छ। अहिले 15 सदस्यीय समितिमा अहिले नेकपाबाट 7 जना सांसदहरू छन्। 2071 सालमा उनै राणालाई सर्वोच्च अदालतको न्यायाधीश नबनाउन तत्कालीन माओवादी, नेकपा एमाले तथा नेकपा संयुक्तका सांसदहरूले मतदान गरेको कारण नेकपाका सांसदहरूलाई नैतिकता समस्या हुन सक्छ। दर्शकवृन्द, बाँकी अलग धारको यो रिपोर्टमा विकल्पविहीन प्रधान न्यायाधीश परीक्षामा संसदीय समिति। भावी प्रधान न्यायाधीशका लागि संवैधानिक परिषदबाट सिफारिस भएका चोलेन्द्र शमशेर राणाको संसदीय सुनवाई प्रक्रिया चलिरहेको छ। संसदीय सुनवाई समितिले राणा विरुद्ध उजुरी आह्वान गरेको छ। 10 दिनको समय तोकिएको छ। यसअघि यो चरणसम्म न्यायाधीश दीपकराज जोशी पनि पुगिसकेका थिए, तर अन्तिममा सुनवाई समितिबाट अस्वीकृत भए। राणाका हकमा त्यो नजिर दोहोरिने हो कि भन्ने लक पनि काट्न थालिएको छ। प्रधान न्यायाधीश ओम प्रकाश मिश्र 65 वर्षीय उमेर हदका कारण यही पुस 15 गते सेवाबाट निवृत्त हुँदैछन्। संविधानमा नै न्यायाधीश प्रधान न्यायाधीश बन्ने मापदण्ड स्पष्ट तोकिएको छ। त्यो मापदण्ड अनुसार प्रधान न्यायाधीशका लागि राणा र जोशी योग्य थिए, तर जोशीको नाम यसअघि संसदीय सुनवाई समितिबाटै अस्वीकृत गरिएकाले राणा एक्ला उम्मेद्वार बन्न पुगेका छन्। 2071 सालमा सर्वोच्चका न्यायाधीश बनेका राणा र जोशीको नाम न्याय परिषदले संवैधानिक परिषदमा सिफारिस गरेको थियो, तर राणा छानिए। भलै जोशी र राणाको विगत एक हदसम्म मिल्ने देखिन्छ। सुनवाईलाई म धेरै ठुलो कुरा मान्दिनँ। म सबभन्दा ठुलो कुरा मान्छु संवैधानिक परिषदमा सिफारिस गर्नुभन्दा अगाडि उनीहरूले बुझ्नुपर्ने कुराहरू सबभन्दा बढी हुन्थ्यो। अब यहाँ दीपक जोशीको पालामा पनि उनीहरूले चाहिँ पोस्ट अफिसको चिठी पुर्याएको जस्तो गरेर सिफारिस गरे। अहिले पनि त्यही किसिमबाट गरेको हुन् कि अथवा केही विशेष यी अहिलेका सिफारिस भएका चोलेन्द्र शमशेरका बारेमा विशेष अध्ययन अनुसन्धान गरेका हुन्, त्यो कुरा सार्वजनिक जानकारीमा आएको छैन। तर मुख्य कुरा चाहिँ भनेको कुरा के हो भने अहिले न्यायाधीश नियुक्ति भनेको मूलतः राजनीतिज्ञहरूकै पोल्टामा गयो। अब किन पोल्टामा गयो भन्दाखेरि मूलतः अहिले सम्पूर्ण राजनीतिक संवैधानिक निकायहरूमा राजनीतिको छाया अत्यन्त नराम्रोसँग परिरहेको स्थिति छ। त्यो पर्नुको पछाडिका कारण राजनीतिक भागवण्डा अरू निर्वाचन आयोग होला, अख्तियार होला, यतातिर पनि सबै राजनीतिक भागवण्डाको आधार भएको छ। न्यायपालिकामा पनि के छ भनेदेखि को शुद्ध छ, को सफा छ, को स्वच्छ छ, को चाहिँ क्षमतावान छ भन्ने मूल्याङ्कन गरेर
सिफारिस गरेको चाहिँ कसैले कसैलाई पनि छैन। दीपकराज जोशीलाई पनि त्यसरी सिफारिस भएन, अहिले चोलेन्द्रलाई पनि त्यसरी सिफारिस भएको समाचार बाहिर आइरहेको छैन। राणाको विगत खोटमुक्त छैन। पछिल्लो समय विभिन्न सञ्चार माध्यममा आएका समाचारहरूका अनुसार 2052 सालमा काठमाडौँ महानगरपालिकामा कानुनी सल्लाहकार रहेका बेला तत्कालीन समयमा प्रधान न्यायाधीशका प्रत्याशी सुरेश प्रसाद सिंह विरुद्ध उमेर सच्याएको भन्दै मुद्दा दर्ता गराएका थिए। पछि उनै सिंहसँग सम्झौता गरेर राणा न्यायाधीश बने। यस्तै उनले पुनरावेदन अदालत विराटनगरमा हुँदा जुवा बौद्धिक वर्गको खेल हो भन्दै जुवाडेको पक्षमा फैसला गरिदिए। 2062 सालमा विशेष अदालतमा न्यायाधीश भएको समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा लगाएका नेताहरू गोविन्दराज जोशी, खुम्बहादुर खड्का, जेपी गुप्ता लगायतका नेताहरूलाई सफाई दिए। त्यस समयमा उनले 36वटा भ्रष्टाचारका मुद्दा मध्ये 35वटामा सफाई दिएको रेकर्ड पाइन्छ। विवादास्पद फैसलाको सिलसिला कायम राख्दै राणाले सार्वजनिक जमिन व्यक्तिको नाममा सार्ने, इजलास बहिष्कार गर्ने सम्मका कार्य गरे। संविधानले न्यायाधीश र प्रधान न्यायाधीश नियुक्तिमा एउटा मात्र योग्यता फरक राख्यो, त्यो भनेको प्रधान न्यायाधीश हुनको लागि सर्वोच्च अदालतमा 3 वर्ष काम गरेको हुनुपर्छ, होइन भने अन्य योग्यता चाहिँ न्यायाधीशहरूलाई जस्तो छ त्यस्तै छ। अब यो 3 वर्ष उहाँले या 4 वर्ष उहाँले सर्वोच्च अदालतको न्यायाधीशको रूपमा काम गर्दाखेरि गरेको कार्यको मूल्याङ्कन अबको सुनवाई समितिमा हुने हो। र अहिले उपलब्ध न्यायाधीशहरूमा उहाँ मात्र एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसको त्यो 3 वर्ष योग्यता पुग्छ, बाँकी कसैको पनि योग्यता पुग्दैन। त्यसले गर्दा उहाँ एक्लो उम्मेदवार हो। दोस्रोको 3 वर्ष 4 वर्ष उहाँले जुन सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा काम गर्नुभएको छ त्यो चाहिँ प्रधान न्यायाधीश हुनको लागि योग्य देखेर नै संवैधानिक परिषदले उहाँलाई सिफारिस गरेको अवस्था हो। विगत जे जस्तो होस् राणालाई छेक्न कठिन छ। नेकपाले विकल्प खोज्ने ठाउँ नै पाइरहेको छैन। विगतमा आफैले न्यायाधीशमा अस्वीकार गरेका राणा अहिले नेकपालाई स्वीकार्य पात्र बन्ने देखिँदैन। हो 2071 साल जेठमा सर्वोच्चको न्यायाधीश नियुक्तिका बेला संसदीय सुनवाई विशेष समितिमा भएका 69 सदस्य मध्ये 24 कम्युनिस्ट सांसदले चोलेन्द्रको विपक्षमा मतदान गरेका थिए। के न्यायाधीशमा अयोग्य देखिएका राणालाई प्रधान न्यायाधीशमा योग्य ठहर्याउलान् त? न्यायपालिका अहिले यस्तो क्षणमा आइपुगेको छ, न्यायपालिकाको भित्री कुराहरू छत्ताछुल्लो सडकमा पुगिसकेका छ, सबैलाई थाहा छ। यसको परिणाम के हो भन्दाखेरि न्यायपालिकाप्रतिको जनआस्था गिर्दो अवस्थामा छ। त्यसकारणले न्यायपालिकाको जनआस्था गिर्दो अवस्थामा भएको कारणले अब के हुनुपर्छ भन्दाखेरि अब सूत्रबद्ध रूपमा तपाईँले भनौँ व्यक्ति गौण हो, संस्था मुख्य कुरा हो। त्यसकारणले व्यक्तिगत कुराहरू अहिले चाहिँ नि बिर्सिनुपर्छ। के को लागि भन्दाखेरि न्यायपालिकालाई एउटा चाहिँ नि जनआस्था वृद्धि गर्नको लागि। त्यसकारणले एउटा प्रक्रियागत सम्मतले अब चोलेन्द्र शमशेर श्रीमानको अहिले जुन भएको छ सिफारिस भएको छ यसलाई प्रक्रिया सम्मत तरिकाले नै टुङ्गिन्छ भन्ने हामी आशा गरौँ। अब व्यक्तिको कुरा तपाईँले गर्नुभयो, व्यक्तिको रूपमा कसैले टिका टिप्पणी गर्न सक्छ। कमजोरी विहीन मान्छे कोही पनि हुँदैन, होइन, सबैका कमजोरीहरू हुन्छन्। त्यसकारणले संस्थाको कस्टमा व्यक्तिले कुर्बानी गर्नुपर्छ। जहिलेसुकै पनि संस्था ठुलो हो, त्यसमा पनि न्यायपालिका भनेको चाहिँ सबै संस्थाहरूको पनि एउटा गार्जियन हो, करेक्टिभ मेजर्स लिने ठाउँ हो नि त, करेक्सन गर्ने ठाउँ हो नि त। त्यस कारणले गर्दाखेरि हामी व्यक्तिको कुरा नगरौँ, संस्थाको कुरा गरौँ, प्रक्रियाको कुरा गरौँ। र अब के आशा गरौँ भन्दाखेरि न्यायपालिकामा अहिलेसम्म जति कुराहरू धेरै कुराहरू भए, विकृतिहरू भए, अथवा यो न्यायपालिकामा जति विकृतिहरू छन् त्योभन्दा पनि बढी यसको हल्ला भयो, नआउनु पर्ने कुरा सडकमा आयो, छत्ताछुल्लो आयो र जनआस्था गिर्दो अवस्थामा गयो। यसलाई करेक्सन हुने बाटोमा अब जान्छ भन्ने आशा गरौँ। चोलेन्द्रका विषयमा पनि जोशी प्रक्रिया नदोहोरिएला भन्न सकिने अवस्था छैन। मूल रूपमा दीपकराज जोशीलाई शैक्षिक योग्यता, उनको विगतको फैसला र न्यायालयमा सुधारको कार्ययोजना पेश नगरेको जस्ता आरोप सत्ताधारी दलले लगाएर प्रधान न्यायाधीश बन्नबाट रोक्यो। यी कारण राणामा पनि जोडिन सक्छ। विगत कस्तो छ के छ भनेर उहाँ सरसर्ती पुनरावेदनमा काम गर्नुभयो। हाइकोर्टमा जस्तो मुख्य न्यायाधीशको रूपमा पनि उहाँ हुँदाहुँदै उहाँलाई सर्वोच्चमा ल्याइएको छ। त्यसैले गर्दाखेरि यो त्यो जुन पास्टका धेरै के छन् त्यो मैले त धेरै राम्रो पढेको पनि छैन,
त्यो पढ्नु पनि जरुरी छैन, किनभने उहाँ न्याय सम्पादनको लागि फिट व्यक्ति हो र उहाँले न्याय सम्पादन गरी पनि राख्नु भएको छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ अब पुसको 17 गते पछि जुन हुन्छ नि 18 गतेदेखि उहाँ नेपालको नयाँ प्रधान न्यायाधीशको रूपमा जिम्मेवारी सम्हाल्नुहुन्छ र यसमा दुविधा पनि नपर्नुहोस्। कोही यो मिडियाले कन्फ्युजन काम गर्न पनि भएन, जसरी कन्फ्युजन लेखेर गरिरहेछ नि, कन्फ्युजन गर्न, किनभने उहाँको लामो समय छ र जुडिसियरीमा यो अवसर पनि हुनसक्छ, कसैले मतलब यो सुधार गर्ने जरुरी छ। त्यस कारणले लामो समय भएको कारणले उहाँले यो मुलुकभित्र रहेको जुडिसियरीमा जुन रहेका विकृति विसङ्गतिहरू छन्, करप्सनका कुराहरू छन्, सारा उठिरहेको छ नि। यहाँ जस्तो न्याय चाँडो भएन, मान्छेले न्याय पाएन, यत्रो मुद्दाहरू चाङका चाङ छ भने यो अवसर पनि हुनसक्छ। त्यसलाई अवसरको रूपमा बदल्नका लागि हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट काम गरौँ। नेपाल बार एसोसिएसन त्यसलाई सहयोग गर्न तयार छ। त्यसैले गर्दाखेरि मिडियाकर्मीलाई पनि मेरो निवेदन छ कि यसलाई तपाईँको अब यो स्ट्रेन्थनिङ हुन्छ नि डेमोक्रेटिक सिस्टम अन्तर्गत न्यायपालिकालाई पनि हामीले बलियो बनाउनु जरुरी छ। स्वच्छ, निर्भीक र स्वतन्त्र न्याय प्रदान गर्ने सर्वोच्च निकायमा निर्विवाद पात्रहरू हुनुपर्ने हो। तर पछिल्लो चरणमा न्यायालयलाई नै विवादमा तान्ने कदमहरू चालिएका छन्। अब एकैछिन छोटो विश्रामपछि पुनः हामी अलग धार लिएर उपस्थित हुनेछौँ, तर एकैछिनको यो छोटो विश्रामपछि। विश्रामपछि स्वागत छ कार्यक्रम अलग धारमा। दर्शकवृन्द हो, दर्शकवृन्द, न्याय क्षेत्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया सामान्य विषय हुँदै होइन दर्शकवृन्द। तर 2063 सालमा बनेको अन्तरिम संविधानले न्यायालयमा राजनीतिक हस्तक्षेपलाई ठाउँ दिएको छ। न्याय क्षेत्रमा यसरी राजनीतिक घुसेसँगै स्वतन्त्र न्यायपालिकामा जनविश्वास डगमगाउन थालेको हो कि भन्ने टीका टिप्पणीहरू अहिले सुनिन थालेको छ दर्शकवृन्द। गत साउनमा संसदीय सुनवाई समितिले दीपक राज जोशीलाई राजनीतिक चस्माका कारण अस्वीकृत गरेको घटना अहिले ताजै छ। राणाका हकमा पनि अहिले समितिले उजुरी आह्वान गरेको छ। कतै नेकपाका सांसदहरूले जोशी प्रकरण दोहोऱ्याउने त होइनन् भन्ने प्रश्न गर्न थालिएको छ दर्शकवृन्द। यति बेला फेरि यही घटना दोहोरियो भने न्यायालयको क्षमतामा प्रश्न उठ्ने पक्का छ दर्शकवृन्द। प्रधान न्यायाधीश को बन्ने भन्ने दुविधा पनि थपिन्छ। बाँकी अलग धारको यो रिपोर्टमा संवैधानिक परिषदले मिच्यो संविधान, स्वतन्त्र न्यायालयमा प्रश्नको भारी। प्रधान न्यायाधीश पद रिक्त हुनुभन्दा 1 महिना अगाडि भावी प्रधान न्यायाधीशका लागि सिफारिस गर्नुपर्ने हुन्छ। यो संवैधानिक बाध्यताका कारण मङ्सिर 26 गते संवैधानिक परिषदले राणाको नाम सिफारिस गरेको थियो। यो कार्य संविधानसँग नमिल्दो लाग्छ। यो यसको च्याप्टर सकिसक्यो अब, र पुस 17 गते नयाँ प्रधान न्यायाधीश आउने भए सकेन, नआउने भए तपाईँले भनेको कुरा हुन सक्थ्यो। हेर्नुहोस्, संविधान त सबैले पालना गर्नुपर्छ नि। संविधान कार्यान्वयन गर्ने निकाय नै फेरि अब कार्यकारी हो यहाँको, त्यसको फेरि प्राइम मिनिस्टरै हेड गर्ने संवैधानिक परिषदले 4-5वटा मिटिङमा के कारणले निर्णय गरेर त्यसको छोड्नुहोस्। अब त्यो किन हुनुपर्थ्यो, 17 गते नै हुनुपर्थ्यो नि, मङ्सिर 17 गते त्यसरी गर्दै भए भइहाल्थ्यो नि। तर त्यो बिचमा भएन। हामीले पनि भन्यौँ नि यो गर्नुपर्छ, गरेर नगरेको भए राम्रो हुँदैन भने भनेका थियौँ हामीले पनि, तर भयो। अब यसलाई तपाईँले के सकारात्मक सोचका साथ जानु पर्यो। हामी न्यायाधीश या प्रधान न्यायाधीश नियुक्ति एउटा विषय हो, तर 2062-63 को परिवर्तनसँगै न्यायालयमा राजनीतिक हस्तक्षेप सर्को छ। न्यायाधीश नियुक्तिमै राजनीतिक भागबण्डा हुनु दुर्भाग्य हो। यसले न्याय सम्पादनमा जनविश्वास डगमगाउन लागेको जस्तो देखिन्छ। संविधान अनुसार नै न्यायपालिकामा राजनीतिक हस्तक्षेप भइराखेको कुरा ज्वलन्त रूपमा प्रष्ट रूपमा देखिएको छ। जस्तै अब न्याय परिषदको कुरा गरौँ न, यो संवैधानिक परिषदको कुरा, अब न्याय परिषदको कुरा गरौँ न। न्याय परिषदमा न्यायाधीश नियुक्ति गर्ने पदाधिकारीहरू को छन् भन्दाखेरि प्रधान न्यायाधीश, वरिष्ठतम 1जना न्यायाधीश, कानुन मन्त्री, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट भएको नियुक्त हुने 1जना सदस्य, नेपाल बार एसोसिएसनको सिफारिसमा हुने अर्को सदस्य। तपाईँ भन्नुहोस्, प्रधानमन्त्रीकै सिफारिसमा नियुक्ति हुने सदस्य भनेको त्यो
भर्चुअल्ली अहिलेको हाम्रो व्यवहारले के देखाइरहेछ भने प्रधानमन्त्रीको प्रतिनिधित्व गर्ने व्यक्ति हो। प्रधानमन्त्री भनेकै राजनीतिक दलको कुनै नेता हो भनिसकेपछि उसको वफादारी कहाँ हुन्छ? संविधानप्रति भन्दा पनि हाम्रो देशमा व्यक्तिप्रतिको वफादारी बडा कडा हुन्छ। अब प्रधानमन्त्रीले सिफारिस गरेको सदस्य प्रधानमन्त्रीप्रति लोयल नभए अरू कहाँ कतातिर लोयल हुन्छ। त्यसकारणले हाम्रो संविधानमै भयङ्कर त्रुटि छ। त्यो त्रुटि भएका कारणबाट न्यायपालिकामा राजनीति झन्झन झाँगिरहेको छ र न्याय पाउने भन्ने कुरा, न्यायाधीश असल सक्षम स्वतन्त्र नियुक्त हुने भन्ने कुरा धेरै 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 पर धकेलिसकेको छ। न्यायिक क्षेत्रलाई राजनीतिबाट टाढा राख्नु पर्दछ। तर 2069 सालमा तत्कालीन प्रधान न्यायाधीश खिलाराज रेग्मी कार्यकारी पद मन्त्री परिषदको अध्यक्ष बनेसँगै न्यायालय राजनीतिमा मुछिनुहुन्न भन्ने मान्यता खण्डित भयो। यही कारण अहिले न्यायालयको नाम अगाडि फनिने स्वतन्त्र शब्द मिल्दो जस्तो लाग्न छोडेको छ। 62-63 पछि के भयो भने धेरै निर्णयहरू सरकारले नगरेर, संसदले नगरेर न्यायालय पठाउने र त्यहाँबाट आफू अनुकूलको निर्णय गराउने, आफू अनुकूलको निर्णय नभयो भने अदालतलाई विवादमा ल्याउने एउटा प्रणालीको सुरुवात गरियो। 63 को संविधानपछि हामीले न्यायाधीशको संसदीय सुनवाईको व्यवस्था पनि अङ्गीकार गऱ्यौँ र हरेक न्यायाधीश जो प्रधान न्यायाधीश बन्नको लागि अथवा सर्वोच्चको न्यायाधीश बन्नको लागि छ उसले म सुनवाई समितिबाट सजिलै पास गर्न सकौँ भन्ने हिसाबमा उसले कहीँ न कहीँ राजनीतिक दलसँग एउटा खालको सम्बन्ध बनाउन चाहन्छ। सम्बन्ध नबनायो भने पनि दूरी बनाउन चाहँदैन। त्यसले गर्दाखेरि राजनीतिसँगको पहुँच। अनि पछिल्लो समयमा उच्च अदालतमा भन्नुहोस् या जिल्ला अदालतमा भन्नुहोस्, सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति हुँदाखेरि दलहरूको जसरी सिफारिस हुन थाल्यो र पछिल्लो एकचोटि त न्यायाधीशको शपथ खाइसकेपछि सरक्क ती न्यायाधीशहरू दौरा लाएर कुनै अमुक दलको कार्यालयमा गएर थप शपथ जुन खाने प्रणालीको जुन सुरुवात भयो त्यो एउटा घटना थियो, त्यो बाहिर आयो। नआएका घटनाहरू तमाम हुन सक्छन्। त्यसले गर्दाखेरि न्यायपालिकामा कतै कतै राजनीतिक हस्तक्षेप भयो, राजनीतिक घुसपैठ भयो भन्ने कुरा चाहिँ देखिएको अवस्था छ। त्यसलाई चिर्नुपर्छ। राजनीतिक प्रभाव र दबावका कारण न्यायाधीश नियुक्ति प्रक्रिया विवादरहित हुन छाडेको हो। यसमा संविधानले बनाएको नियम पनि एक कारक हो। संवैधानिक नियमलाई पालना गर्दा दीपकराज जोशी, चोलेन्द्र शमशेर राणा जस्ता विवादित पात्रलाई न्यायालयको तालाचाबी सुम्पदा न्याय क्षेत्रमा जनविश्वास गुम्नु कुनै नौलो विषय होइन। त्यसैले पात्र होइन, प्रक्रियाको विषयमा चर्चा गर्न जरुरी छ। प्रक्रियामा चाहिँ अब तपाईँको धेरै अप्सन हुन सक्ला होइन। मैले अघि नै तपाईँलाई भने अब चाहिँ नि एउटा लिमिटेड घेराभित्रबाट मात्रै किन प्रधान न्यायाधीश राख्ने सधैँभरि होइन। प्रधान न्यायाधीश भनेको त एउटा चाहिँ नि के भन्छ नि स्टक ब्रेन अफ द कन्ट्री भन्छ क्या। प्रधान न्यायाधीश भनेको स्टक ब्रेन अफ द कन्ट्री। तपाईँको एक्जिक्युटिभ भनेको प्रधानमन्त्री भनेको जो कोही मान्छे XYZ कम पढेको, पढ्दै नपढेको अथवा जस्तो सुकै ब्याकग्राउन्डको मान्छे पनि जनताबाट चुनियो भनेदेखि त्यो चाहिँ प्रधानमन्त्री हुनसक्छ होइन। तर प्रधान न्यायाधीश भनेको त्यस्तो मान्छे जसले चाहिँ संविधानको फाइनल इन्टरप्रिटेसन गर्छ होइन। त्यसको इन्फोर्समेन्ट उसले ठिक गर भन्ने आधारमा गर्छ। ऊ सधैँभरि बोल्दैन, आफ्नो खुरुखुरु काम गर्छ। जति बेला देशलाई सङ्कट पर्छ, देशलाई सङ्कट परेको बेलामा चाहिँ उसले चाहिँ बोल्छ। स्टक ब्रेन अफ द नेसन हो प्रधान न्यायाधीश भनेको। अब त्यस्तो व्यक्ति अब चाहिँ नि फलानाको छोरो फलानै राजा हुन्छ भने जस्तो तरिकाले अहिलेसम्म हामी छानिरहेका छौँ। यो त एउटा त्रुटिपूर्ण त भयो नि होइन। तपाईँले ठिक भन्नुभयो। यो एउटा चाहिँ डिफेक्टिभ प्र्याक्टिस हामी कहाँ छ हेर्नुहोस् होइन। अब यसलाई चाहिँ नि कसरी गर्ने, अलिक ठुलो दायरामा कसरी लाने भने यो हाम्रो संवैधानिक परिवर्तनको संवैधानिक चेन्जको सँगसँगै हुनसक्ने कुरा हो। तर आजको मितिमा त के छ भन्नुहुन्छ भने अब हामीसँग त्यस्तो चोइस छैन, लिमिटेड चोइस छ। लिमिटेड चोइस भएको बेलामा चाहिँ एउटा मिनिमम स्वीकार्य पद्धति जो हामीले अलरेडी कन्स्टिट्युसनमा गरिसकेका छौँ त्यसलाई फलो गरेन भने फेरि अर्को डिजास्टर हुन्छ। वैकल्पिक व्यवस्था नहुँदा नै योग्य मानिसहरू निरीह बनेर विवादित मानिसहरू संस्था हाँक्न पुगेका छन्। तब त दीपकराज जोशी प्रकरणको पुनरावृत्तिको खतरा देखिँदैछ। संविधानवादमा आधारित, कानुनी शासनमा आधारित मानव अधिकारको प्रत्याभूति गर्ने
दृष्टिकोणले यसले काम गर्नुपर्छ, यति हो। अरू यसमा जुन किसिमका देखियो नि, तपाईँलाई मैले भनिसकेँ नि, प्रधान न्यायाधीश यो देशको कार्यकारी प्रमुख हुन पुग्यो अनि मात्रै जुडिसियरीको तपाईँको डिक्रिजिङ हो नि। यो अहिले आएर यसको अब के छ भने मलाई लाग्छ सुधारका आशाहरू हामीले गरौँ, सुधारका लागि सबैले सहयोग गरौँ र स्वतन्त्र न्यायपालिका बनिरहोस्, यसमा कसैको हस्तक्षेप नहोस्, कसैले के छ भने औँला ठडाउने पनि मौका नदिउँ र के छ भने सबैले न्यायपालिकाप्रति जसो दुःख परेपछि मान्छे अदालत जान्छु भन्छ नि, मान्छे अन्तिम विकल्पै केही छैन, मान्छे जब अन्तिम अवस्थामा पुग्छ म अब अदालत जान्छु भन्छ। त्यो जुन एउटा मानिसप्रति आस्था छ त्यो आस्थालाई जगेर्ना गरौँ सबैले। नेपालको संविधान 2072 को 129 को उपधारा 3 मा सर्वोच्चमा 3 वर्ष न्यायाधीशको रूपमा काम गरेको व्यक्ति वरिष्ठताको आधारमा प्रधान न्यायाधीश हुन पाउने व्यवस्था छ। दीपक राज जोशी यसअघि संसदीय सुनवाई समितिबाट अस्वीकृत भइसकेको अवस्थामा तत्कालै अर्को व्यक्ति उपलब्ध छैनन्। कदम कदाचित राणा अस्वीकृत भइहाले भने आगामी साउनसम्म दीपक राज जोशी नै कामु प्रधान न्यायाधीश बन्नेछन्। जसले संवैधानिक परिषदमा सिफारिस गर्यो उसैको बहुमत भएको अवस्थामा त्यस्तो चाहिँ नआउला भन्नु चाहिँ एउटा लेजिटिमेट एक्सपेक्टेसन हो होइन। तर पहिला संवैधानिक परिषदले सिफारिस गरेको फेरि त्यहाँ गएर त्यस्तो भयो, त्यो एउटा दुर्भाग्यपूर्ण कुरा भयो होइन, त्यो नहुनु पर्थ्यो। त्यस कारणले गर्दाखेरि अब मेरो चाहिँ अनुरोध के छ पर्सनल्ली भन्नुहुन्छ भने अब यो न्यायालय भन्ने कुरो, जुडिसियरी भन्नेको जोक होइन क्या होइन, यो कुनै पावरमा पुलिसमा मिलिट्रीमा अड्जेको संस्था होइन, यो जनआस्थामा टिकेको संस्था हो होइन। तपाईँ न्यायालयमा किन जानुहुन्छ मुद्दाहरूमा लिएर भन्दाखेरि तपाईँलाई विश्वास छ नि त अदालतले न्याय दिन्छ भन्ने, कम भयो नि बढी भयो भने विश्वास छ नि त, त्यस कारणले जानुहुन्छ। अब त्यो चाहिँ नि अब जुन तपाईँले अघि भनेको चाहिँ यो पार्लियामेन्टमा भएको पहिलाको जुन अहिले तपाईँले जुन भन्नुभयो त्यसले गर्दा जनआस्थामा गिराउने काम बडो कुरा। त्यस कारणले यो चाहिँ नि एउटा कुनै पर्सनल व्यक्तिलाई थोर बहुत न्याय परे पनि अन्याय परे पनि इन्स्टिट्युसनको कस्टमा त्यो सहनुपर्छ। मलाई लाग्छ त्यस्तो अवस्था आउँदैन होला, तर यहाँको प्रश्न अनुसार यदि त्यस्तो अवस्था आयो, किनभने सुनवाई समितिले पास फेल 2/3 पास फेल त गर्न सक्छ, यदि अस्वीकृत गर्यो भने मलाई लाग्छ लामो समयसम्म न्यायपालिका नेतृत्वविहीन रहन्छ। किनभने सर्वोच्च अदालतमा अहिले उपलब्ध न्यायाधीशहरूमा उहाँ बाहेक संविधान बमोजिम प्रधान न्यायाधीशको लागि नियुक्ति हुनका लागि योग्यता पुगेको कोही पनि मान्छे छैन। कमसेकम 76 को साउनसम्म चाहिँ कसैको योग्यता पुग्दैन। न्यायालयमा राजनीतिक हस्तक्षेप स्वीकार्य हुन सक्दैन। अहिले चाहिँ राजनीतिक हाबी भइरहने हो भने स्वतन्त्र न्यायालय एकादेशको कथा बन्ने खतरा रहन्छ र झन्झन विवादित पात्रहरू यसको चालक बन्ने खतरा रहिरहन्छ। हो दर्शकवृन्द, न्यायालय पीडितहरूको न्याय पाउने ठाउँ हो, अन्तिम भरोसाको केन्द्र पनि हो न्यायालय। यसको छवि स्वच्छ हुनुपर्दछ, न्यायालय सम्पादन स्वतन्त्र हुनुपर्दछ दर्शकवृन्द। तर बढ्दो राजनैतिक प्रभावका कारण यसको क्षमता र कार्यक्षमतामा प्रश्न उठेको छ। न्यायालयको छिनो खाने हुने ठाउँमा यसरी विवादित गतिविधि हुनु दुर्भाग्यपूर्ण कुरा हो दर्शकवृन्द। न्यायालय अनिर्णयको बन्दी बन्ने र विवादित पात्रहरूको संस्था बन्ने हो भने यसप्रतिको जनविश्वास डगमगाउन सक्छ दर्शकवृन्द। बेलैमा सचेत बनेर न्यायालयको सर्वोच्चता, स्वतन्त्रता र तटस्थता जोगाउनु पर्दछ दर्शकवृन्द। यो थियो अलगधारको आजको विशेष रिपोर्ट, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हुन्। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरूसँग जानकारीहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ 400653 मा, जसमा कार्यालय समयमा र बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो कार्यालयमा। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802 00020006। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com। यहाँहरूले हामीलाई ट्विटर र फेसबुकमा पनि फलो र लगअन गरेर हेर्न सक्नुहुन्छ। हस् त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।